मानसिक, यौनजन्य, आर्थिक वा अन्य कुनै पनि कुरामा दिएको दुःख वा यातना हो। यस्तो यातना कसैलाई दिनु हुँदैन। अनि बाबा, घरभित्र हिंसा भएमा कसलाई भन्ने अनि उसलाई के कारबाही हुन्छ त? आफूलाई हिंसा भएमा वा अरू कसैलाई हिंसा भइरहेको थाहा पाएमा प्रहरीमा, महिला आयोग अथवा स्थानीय तहमा उजुरी दिन सकिन्छ। हिंसा गर्ने व्यक्तिलाई 3,000 देखि 45,000 सम्म जरिवाना, 6 महिनासम्म जेल वा दुवै सजाय हुन सक्छ। फेरि त्यही गल्ती गरेमा सजाय दोब्बर हुन्छ। कुनै पनि कुरामा दिएको दुःख वा यातना ओडीसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। हिंसा भएमा कोभिड बारे बालबालिकाको चासो अब हाम्रो पालो। तहमा उजुरी दिन सकिन्छ। हिंसा गर्ने व्यक्तिलाई 3,000 देखि 45,000 सम्म जरिवाना, 6 महिनासम्म जेल। साँझ 7:30 बजेको साझा खबरमा प्रस्तुत हुँदैछ हाम्रो पालो। कोभिडपछि घरको बसाई, बाल मस्तिष्कमा पर्ने प्रभाव, बाल मनोविज्ञानका सवाल, कोभिडमा बाल सुरक्षा र कोभिड विरूद्धको खोप लगायत तपाईलाई लागेको विषयमा हाम्रो आइभीआर नम्बर 01526066 प्रश्न रेकर्ड गराउनुहोला। हामी हाम्रो पालो मार्फत देशभरिका सामुदायिक रेडियोमा प्रसारण गर्नेछौं। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, सेभ द चिल्ड्रेन र CIN को प्रस्तुति। बाढ़ी तथा डुबानको क्षति कम गर्न ध्यान दिनुपर्ने कुराहरू। जोखिममा रहेका स्थानका बासिन्दाहरूले अत्यावश्यक कागजात, भिज्न सक्ने सामग्री, खाद्यान्नहरू नडुब्ने र उच्च स्थानमा राख्ने। पानी बग्न अवरोध भएका स्थानमा नाली सफा गर्ने, सड़क निर्माणका क्रममा भएका सम्भावित दुर्घटना निम्त्याउन सक्ने खाल्डाखुल्डीहरू पुर्ने वा संकेतको व्यवस्था गर्ने। बाढीको समयका लागि सुरक्षित पिउने पानीको उपलब्धता सुनिश्चित गर्ने। आपतकालीन अवस्थामा सम्पर्कका लागि अत्यावश्यक फोन नम्बरहरू टिपी राख्ने। आफ्नो क्षेत्रको वर्षा एवं बाढी सम्बन्धी सूचना लिनका लागि निशुल्क नम्बर 1155 मा सम्पर्क गरी सूचना लिने। बाढी आइहालेमा सुरक्षित स्थान कुन बाटो भएर जाने, कसले के लिएर जाने लगायतका विषयमा घर परिवारका सबै सदस्यहरूबीच छलफल गरी तयारी गर्ने। यदि तत्काल सुरक्षित स्थानमा जान सक्ने अवस्था नभएमा तत्काल खोज तथा उद्धार कार्यदल वा सुरक्षा निकायमा वा 1149 मा फोन गर्ने। आपतकालीन सूचनाका लागि रेडियो सुन्ने वा अन्य संचार माध्यमहरू नियमित सुन्ने र हेर्ने। विपद बारे चासो राखौं, यसबाट हुने क्षति कम गरौं। वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। आज 2078 साल साउन 15 गते शुक्रबार, जुलाई 30 तारिक सन् 2021, नेपाल सम्वत 1141 साउन कृष्ण पक्षको षष्ठी तिथि। आज अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस, अन्तर्राष्ट्रिय मित्रता दिवस पनि आजै, अनि आजै खिर खाने दिन पनि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। न्यायाधीश नियुक्तिदेखि नै न्यायालयमा भ्रष्टाचार हुने सर्वोच्चको निष्कर्ष, सर्वोच्चको अध्ययन प्रतिवेदनको निष्कर्ष। ओखु किसान फेरि काठमाडौँमा बक्यौता रकम दिलाउन सरकारलाई 22 दिनको भाका। कोरोनाबाट 54,000 भन्दा बढी बालबालिका संक्रमित, क्वारेन्टाइन व्यवस्थापनमा संसदीय समितिको चासो। ईपीएस अन्तर्गत उत्तीर्ण भएकाहरूलाई दक्षिण कोरिया जान नरोक्न सरकारलाई निर्देशन। नेकपा एमालेको नेपाल पक्ष सरकारमा सहभागी नहुने, महन्त ठाकुर पक्षीय सांसद भने किता फेर्दै कांग्रेसको क्रियाशील सदस्यता बारेको विवाद मिलाउने जिम्मा शीर्ष नेतालाई। अफगानिस्तानमा सुरक्षा बलको कारबाहीमा 23 लडाकु मारिए। इजरायल र प्यालेस्टाइनको द्वन्द्वलाई राजनीतिक माध्यमबाट समाधान गर्न राष्ट्रसङ्घको आग्रह। र टोकियो ओलम्पिकमा नेपालका खेलाडी चौधरी अहिले प्रतिस्पर्धामा। अहिलेसम्म 112 स्वर्णको छिनोफानो, चीन 15 स्वर्ण सहित शीर्ष स्थानमा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरको सबैभन्दा सुरुमा न्यायाधीश नियुक्तिदेखि नै न्यायालयमा भ्रष्टाचार हुने गरेको सर्वोच्चको अध्ययन प्रतिवेदनको निष्कर्षको प्रसंग। न्यायालयमा न्यायाधीशको नियुक्ति प्रक्रियाका कारण भ्रष्टाचार बढेको निष्कर्ष सर्वोच्च अदालतको एक अध्ययन समितिले निष्कर्ष निकालेको छ। 1 वर्ष अघि सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्की संयोजकत्वमा गठित अध्ययन समितिले तयार पारेको प्रतिवेदनमा न्यायाधीश नियुक्तिदेखि नै समस्या रहेको र न्यायिक नेतृत्वले चाहेमा सुधार गर्न सक्ने विषय उल्लेख गरिएको छ। अध्ययन समितिका सदस्य समेत रहनुभएका नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्यायालयमा भएका त्रुटि सच्याउनका लागि प्रतिवेदनमा सुझाव दिएको बताउनुभयो। न्यायाधीशहरूको रोहबरमा प्रधान न्यायाधीशलाई हिजो प्रतिवेदन बुझाइएको छ। सीआईएनसँग कुराकानी गर्दै ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालले प्रतिवेदनको कार्यान्वयन हुन सके मात्र न्यायालयमा भएका विकृतिको अन्त्य हुने बताउनुभयो। प्रतिवेदन पनि राम्रो छ, तर न्यायपालिका सुधारका निमित्त राजनीतिक प्रतिबद्धता र राजनीतिक क्षेत्रको चाहनामै हुनुपर्छ। किनभने त्यहाँ संविधान संशोधन गर्नुपर्ने सम्मका कुराहरू त्यसमा छन्। यो संविधान संशोधन गर्ने कुरा त्यो आयोग, त्यो चाहिँ कार्यदलले गर्न सक्ने अवस्था हुँदैन, किनभने त्यो उसको चाहिँ कार्यक्षेत्रभित्र पनि पर्दैन। अब यसमा मैले सरसर्ती हेर्दाखेरि धेरै कुरा यस्ता कुरा छन् जुन कुरो चाहिँ अलि अमूर्त छन्। त्यो अमूर्तलाई मूर्त बनाउने काममा प्रधान न्यायाधीशले कति दिलचस्पी दिनुहुन्छ। प्रधान न्यायाधीशले दिने जुन प्रतिबद्धता यसप्रति उहाँले जाहेर गर्नुहुन्छ अथवा उहाँले जाहेर गरेको प्रतिबद्धता अनुसार उहाँले त्यसलाई कसरी कार्यान्वयनमा लानुहुन्छ, यी सबै कुरा हेरेर मात्रै प्रतिवेदन राम्रो र नराम्रो भन्न सकिने अवस्था आउँछ। कार्यान्वयन गर्ने पक्ष हाम्रो नेपालमा जहिले पनि फितलो छ, कमजोर छ र मानिसहरू चाहिँ कार्यान्वयन गर्ने अवस्थामा मानिसहरूले आफ्नो जिम्मेवारी पन्छाएर हिँड्ने अवस्था छ। हेरौँ प्रधान न्यायाधीशले जुन गठन गरेर कार्यदल हो त्यो कार्यदलको प्रतिवेदनलाई उहाँले कसरी लिनुहुन्छ। सर्वोच्चका न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वमा गठित समितिको प्रतिवेदनमा न्यायाधीश नै भ्रष्टाचार र राजनीतिक दबावमा भनसुनका आधारमा मुद्दा फैसला हुने गरेको उल्लेख गरिएको छ। अदालत बाहिरको सम्बन्धबाट मुद्दा प्रभावित हुने गरेको, भित्र भने न्यायाधीश र कर्मचारी बीच समन्वयको अभाव देखिएको पनि उल्लेख गरिएको छ। प्रधान न्यायाधीश र न्याय परिषदको इमानदार सक्रियता बिना न्यायाधीशहरूमा देखिएको विचलन नियन्त्रण असम्भव भएको टिप्पणी गरिएको छ। संवैधानिक परिषदमा प्रधान न्यायाधीशको संलग्नता लगायतका विषयमा संविधान तथा कानून संशोधन गर्न वा निर्क्युअल गर्न पनि अध्ययन आवश्यक भनिएको छ। संवैधानिक इजलासको प्रभावकारिता र न्यायाधीशहरूको संसदीय सुनवाई सम्बन्धी विषयमा पनि अध्ययन जरुरी। त्यसैगरी न्यायाधीश नियुक्ति सिफारिसबाटै विसङ्गतिको सुरुवात, योग्य मध्येको योग्यतम व्यक्तिलाई पारदर्शी ढङ्गबाट नियुक्त गर्ने परिपाटी जरुरी रहेको भनिएको छ।
न्यायाधीश सरुवामा हुने असमान व्यवहारले न्यायिक जनशक्तिमा नैराश्यता, पारदर्शी प्रणालीबाट सरुवा र कारबाही प्रणाली विकास गर्न पनि जोड दिएको छ। इजलास गठन र मुद्दाको पेशी तोक्ने विद्यमान पद्धतिका कारण भ्रष्टाचार, कम्प्युटरमा आधारित अटोमेटेड कज लिस्ट सिस्टम लागू गर्न र सो प्रणाली स्थापना नभएसम्म गोला प्रथाबाट पेशी प्रकाशन गर्न पनि सुझाव दिइएको छ। बितेको 1.5 वर्षमा नेपालमा कोरोना भाइरसबाट संक्रमित हुने बालबालिकाको संख्या 54,000 नाघेको छ। हालसम्म 54,460 बालबालिकामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर मदन उपाध्यायले जानकारी दिनुभयो। पहिलो लहरमा 21,523 जना बालबालिका संक्रमित भएका थिए भने दोस्रो लहरमा 32,937 बालबालिका संक्रमित भएको उहाँको भनाइ छ। कोरोना महामारीको दोस्रो लहरमा 29,777 बालबालिका कोरोना मुक्त भएका छन्। संक्रमणबाट पहिलो लहरमा 38 र दोस्रो लहरमा 43 जना गरी कुल 81 जना बालबालिकाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै संसदीय समितिले भने कोरोनाका कारण बालबालिकामा परेको प्रभावका बारेमा अध्ययन गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। हिजो बसेको प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले कोरोनाका कारण बालबालिकामा परेको प्रभावका बारेमा अध्ययन गर्न भनेको सभापति निरुदेवी पालले सीआईएन बताउनुभयो। सन्निकट सम्भाव्य तेस्रो लहरको कोरोना महामारीको प्रभावलाई अधिकतम रूपमा न्यूनीकरण, रोकथामको पहल गर्न एवं यस महामारीलाई सामना गर्न शीघ्रातिशीघ्र पूर्व तयारी सहित परिणामदायी रणनीति बनाउन, आवश्यक भौतिक संरचना एवं उपकरणहरूको शीघ्र व्यवस्थापन गर्न, खोप लगायतका विषयहरूको प्रबन्ध गर्न समिति कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समिति तथा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई निर्देशन गर्दछ। बालबालिकालाई प्रयोग गर्न मिल्ने खोपको शीघ्रातिशीघ्र व्यवस्थापनका लागि आवश्यक सम्पूर्ण पहल गर्न स्थानीय तह लगायतका बाल बालिका मैत्री क्वारेन्टिन एवं अन्य आवश्यक संरचना शीघ्र निर्माण गर्न गराउन बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। यसैबीच राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले भने रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत उत्तीर्ण भएकाहरूलाई दक्षिण कोरिया जान नरोक्न सरकारलाई निर्देशन दिएको छ। हिजो बसेको समितिको बैठकले सम्बन्धित मन्त्रालय र निकाय तथा पीड़ित पक्षको छलफलपछि कोभिड-19 का कारण मात्रै बनाएर भाषा र सिप परीक्षा उत्तीर्ण युवाहरूलाई दक्षिण कोरिया जानका लागि नरोक्न निर्देशन दिएको हो। 1.5 वर्षदेखि कामका लागि जान नपाएका युवालाई नरोक्न समितिले भनेको छ। गत वर्ष पुस 13 मा भएको सहमति अनुसार उद्योगहरूले 21 दिनभित्र बक्यौता रकम किसानलाई दिनुपर्नेमा किसानहरूले अहिलेसम्म पनि रकम नपाएको गुनासो गरेका छन्। उनीहरूले सरकारलाई बक्यौता रकम दिलाउन 22 दिने समयसीमा दिएका छन्। गत वर्षको पुसमा उखुको बक्यौता रकम लिन काठमाडौँ आएका किसान अहिले भने सरकारको प्रतिबद्धता पूरा नभएका कारण पूरा गराउनका लागि 22 दिनको भाका दिएका छन्। सब मिलत विश्वास कैली लेकिन ऊ विश्वास यो पढ्ने कि नपढ्ने। सर्लाही रामनगरका 71 वर्षका गगनदेव राय उखुको 75,000 बक्यौता रकम लिन काठमाडौँ आउनु भएको छ। गत सोमबारै काठमाडौँ आइपुग्नु भएका राईलाई सरकारले पैसा देला र बैंकको ब्याज तिरौला भन्ने लागेको छ। 70-75,000 रुपया ऊ न दिले सरकार के तो बढ़ाई दी, लेकिन हमर तो अथावत है न दे फाइनेंशियल में बैठबै यहाँ मरेको त मर जबी दोसर कथि करबै। उखु किसानहरूको 90 करोड रकम मध्ये सरकारले आधा रकम भुक्तानी गरिसकेको छ। तर बाँकी रहेको रकम अझै नपाएपछि किसानहरू आक्रोशित छन्। एकजना उखु किसान हरिश्याम राय 40 करोड़ के आसपास में बाकी ही टोटल पैसा जे खर्चा उर्चा लगते न, अब हम सब की करबी, एक आदमी कर्जा उठा लेबै, बस भाड़ा कर लेबै आ तो अब काठमांडू आंदोलन करे, कपाली तमसु के फोटो कॉपी धनी से मांग लेबै। 2076 माघमा उखुको बक्यौता रकम लिन काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी रामविलास महतोलाई सञ्चार माध्यमले प्राथमिकताका साथ उहाँको बारेमा खबर बनाए। उखुको केही रकम पाउनुभयो तर अझै 75,000 बाँकी रहेको उहाँको भनाइ छ। हमरा अभी 3 साल के बाँकी 73, 74, 75 और तो बाँकी राखल कि सरकार के अनुदान वाला 74 जी के रहे तो 32 रुपया मात्र देलकै, 65 रुपया में 33 रुपया तो बाँकी राख लेलकै। सर्लाही मात्रै होइन, नवलपरासीका गोपाल यादव पनि आफ्नो 3 लाख बक्यौता रकम लिन काठमाडौँ आउनु भएको छ।
सरकारले पटक पटक सहमति गरेर कार्यान्वयन नगर्दा उखु खेती घटाउँदै लगेको उहाँले बताउनुभयो। उखुमा पेमेन्टको समस्या भइसके पछाडि विस्थापित हुँदै गयो। सम्बन्धित मन्त्रालयमा राष्ट्रपति प्रधानमन्त्री जान्छौँ डेलिगेसन गरेर, त्यहाँसम्म पनि केही भएन भने अब फेरि माइतीघर मण्डलमा बस्नुपर्ने स्थिति सिर्जना हुन्छ। सर्लाही र नवलपरासीका गरी झण्डै 45,000 किसानले उखु बेचे बापतको रकम 2073 सालदेखि नै पाउन बाँकी छ। अबको 22 दिनमा रकम भुक्तानी नभए फेरि आन्दोलनमा उत्रने चेतावनी किसानहरूको छ। स्नेहा कर्ण, CIN, काठमाडौँ। निर्वाचन आयोगले जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादवलाई दिएपछि महन्त ठाकुर र राजेन्द्र महतोलाई साथ दिएका कार्यकारिणी समितिका सदस्य तथा प्रतिनिधि सभाका सदस्यहरूले धमाधम किताब फेर्न थालेका छन्। किताब फेरेकाहरू आफू जसपामै रहेको प्रतिक्रिया दिएका छन्। सरकारमा सहभागी हुने बारेमा जसपाले भोलि मात्रै निर्णय गर्ने भएको छ। हिजो सत्ता गठबन्धनको बैठकपछि जसपाको कार्यकारी समितिको बैठक बसेको थियो। बैठकमा भएको निर्णयका बारेमा CINसँग कुराकानी गर्दै नेता महेन्द्र राय यादवले भन्नुभयो, 4 महिने हाम्रो अब एउटा अभियान छ। अभियान समायोजन, संगठन होइन प्रशिक्षण, यसरी कार्य विभाजन भएको छ कार्यकारिणीको। दोस्रो भनेको एउटा अब अनुशासनको अध्यक्षमा नरसिंह चौधरीलाई मनोनित गरिएको छ। तेस्रो भनेको छानबिन आयोग बनाउने कुरा भएको छ। पार्टीभित्रको कानुनी व्यवस्था चाहिँ एउटा छानबिन होइन यसरी गर्ने भनेर त्यो छानबिनको एउटा भएको छ। त्यो तीनटा विषय हो। अनि अब चौथो विषय भनेको अब शनिबार अब संसदीय दलको बैठक बस्ने निर्वाचन आयोगले सबै तयारी गर्छ। जनता समाजवादी पार्टी जसपाले लुम्बिनी प्रदेशका 3 जना सदस्यलाई निष्कासन गरी प्रदेश सभा सचिवालयलाई जानकारी गराएको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा खुल्ला दिशामुक्त क्षेत्र घोषणाको 2 वर्ष नागरिकको भने बानी फेरिएन। विगतमा भएका हाम्रा सूचनाहरूलाई अब व्यवहारमा के छ, कसरी जानुपर्छ भन्ने कुराहरू पनि जोड्न जरुरी छ। कांग्रेस क्रियाशील सदस्यता बारेको विवाद मिलाउने जिम्मा शीर्ष नेताहरूलाई लगायतका खबर बाँकी नै छन्। CINको साझा खबर सुन्दै गर्नुहोला। 5 वर्ष मुनिका बालबालिकाहरूलाई नेपाल सरकारले बाल पोषण भत्ता प्रदान गर्दै आइरहेको छ। यसका लागि आफ्नो वडा कार्यालयमा नाम दर्ता गरी बाल अधिकारको सुनिश्चितता गरौं। बाल पोषण भत्ता बालबालिकाको पोषण तथा स्वास्थ्यमा मात्रै खर्च गर्नुपर्नेछ। स्थानीय तहले भत्ताको सदुपयोगको सुनिश्चितता गर्नुपर्दछ। जनचेतनाका लागि सामाजिक सुरक्षा नागरिक समाज सञ्जाल SPCSN र समाजसेवा तथा मानव अधिकारमा महिला र बालबालिका सिविसद्वारा जारी। सहयोगी संस्था वी सोशल मुभमेन्ट बेल्जियम। आइसोलेसनमा रहँदा बालबालिकाको ख्याल कसरी राख्ने? बालबालिकाहरूमा कोभिडको लक्षण देखिएमा उनीहरूले विश्वास गर्ने परिवारको 1 जना सदस्यलाई हेरचाह गर्न दिने, स्वास्थ्यका मापदण्डको पालना गरेमा चाँडै निको हुन्छ भनेर बालबालिकालाई बुझाउने, बालबालिकाको स्याहार गर्दा स्याहारकर्ताले मास्क अनिवार्य गर्ने र बालबालिकालाई पनि मास्क लगाउन दिने, डाक्टरको सल्लाहमा मात्रै औषधि खुवाउने, आइसोलेसनमा रहँदा व्यायाम र पोषिलो खानेकुराको सन्तुलन मिलाउने, संक्रमित बालबालिकालाई सम्भव भए छुट्टै शौचालय प्रयोग गर्न दिने, नभए शौचालयको प्रयोगपछि स्याहारकर्ताको सहयोगमा निसंक्रमण गर्नुपर्छ। बालबालिकाले प्रयोग गरेका भाँडा, रुमाल, मञ्जन, ब्रस लगायत व्यक्तिगत सामान छुट्टै राख्नुपर्छ। बालबालिका र स्याहारकर्ताले बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्नुपर्छ। बालबालिकामा कोभिड संक्रमणको लक्षण देखा परेको 2 देखि 4 हप्ताभित्र ज्वरो आउने, घाँटी दुख्ने, धेरै थकान महसुस हुने, पखाला हुने, पेट दुख्ने भएमा तुरुन्त चिकित्सकको परामर्श लिनुपर्छ। बालबालिकाहरूमा संक्रमण भएको 4 हप्तासम्म पनि जटिलता हुन सक्ने भएकोले उनीहरूको 4 हप्तासम्म राम्ररी निगरानी गर्नुपर्छ। कोरोना सम्बन्धी कुनै पनि जानकारी चाहिएमा निशुल्क हटलाइन नम्बर 1115 वा 1133 मा फोन गर्नुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र सेभ द चिल्ड्रेनद्वारा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र-पत्रिकाहरूको खबर। गोरखापत्र दैनिकको पहिलो पृष्ठमा कांग्रेसको क्रियाशील विवाद मिलाउने जिम्मा शीर्ष नेतृत्वलाई शीर्षकमा समाचार छापिएको छ। नेपाली कांग्रेसमा क्रियाशील सदस्यताको अन्तिम विवाद पार्टीका शीर्ष नेताहरूले नै मिलाउने भएका छन्। पार्टीका उच्च तहका नेताहरूले 5 दिनभित्र क्रियाशील सदस्यताको विवाद मिलाउने र निर्धारित समयमै महाधिवेशन गर्ने निष्कर्षमा पार्टी पुगेको छ। राजधानी दैनिकको पहिलो पृष्ठमा नेपाल पक्ष सरकारमा सहभागी नहुने शीर्षकमा समाचार छापिएको छ। नेपाल कम्युनिष्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष सरकारमा सहभागी नहुने भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन महत्वपूर्ण भूमिका खेलेको नेपाल पक्षले सरकारमा सहभागिता नजनाउने औपचारिक जानकारी समेत गठबन्धन दललाई दिएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेर संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले भने पार्टीको विवाद मिलाउनका लागि अध्यक्ष केपी ओलीसँगको छलफल अघि बढ़ाउन अनुरोध गर्नुभएको छ। 10 बुँदे सहमति जुटाउने कार्यदलमा अध्यक्ष केपी शर्मा ओली तर्फबाट नेमाङ संयोजक हुनुहुन्थ्यो। नेता नेपालसँग आफूले 10 बुँदे सहमतिको जगमा उभिएर अगाडि बढ़न आग्रह गरेको नेमाङले CIN-सँग बताउनुभयो। जवाफमा नेता नेपालले छलफल गरेर अगाडि बढ़ने बताउनु भएको उहाँको भनाइ छ। राजधानी दैनिककै पहिलो पृष्ठमा नेपाल प्रहरीको तह र दर्जा थप्न प्रस्ताव शीर्षकमा समाचार छापिएको छ। नेपाल प्रहरीले आफ्नो संरचना पुनरावलोकन गर्दै तह र दर्जा थप गर्न गृह मन्त्रालयमा प्रस्ताव पठाएको छ। प्रहरी प्रधान कार्यालयले तल्ला तहका प्रहरी कर्मचारीको मनोबल बढ़ाउने गरी गरेको लामो समयको अध्ययनपछि 4वटा तह र 3वटा दर्जाको संरचना थप्न गृह मन्त्रालयमा प्रस्ताव गरेको हो। नागरिक दैनिकमा भने ओलीको बोलीले टरेको सहमति शीर्षकमा टपेन्द्र कार्कीले खबर लेख्नु भएको छ। सत्ता टिकाउने र ढाल्ने कसरतमा दलहरू पुनर्बहालीको माग गर्दै 2 सांसद सर्वोच्चमा पुगेको खबर छ। पार्टी परिवर्तनपछि बर्खास्तीमा परेका लुम्बिनी प्रदेशका 2 सांसद सर्वोच्च अदालतमा पुगेका छन्। अर्को खबर भदौमा टर्यो कांग्रेसको महाधिवेशन शीर्षकमा छ। आवाजको दुनियाँसँग बेखबरहरूको कथा शीर्षकमा मिथिलेश यादवले सिराहाबाट खबर लेख्नु भएको छ। र चीनले थप 60 लाख खोप खरिदबाटै दिने खबर पनि नागरिक दैनिकले नै छापेको छ। चीनले थप 60 लाख डोज कोभिड-19 विरुद्धको खोप दिने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार चीनले खरिद प्रक्रियाबाटै सो खोप दिने भएको हो। स्वास्थ्य तथा जनसंख्या सचिव डाक्टर रोशन पोखरेलका अनुसार यी सहित चीनले नेपालका लागि 1 करोड 44 लाख खोप दिनेछ। यी खोप मध्येमा 1 करोड 20 लाख खरिद प्रक्रिया अन्तर्गत र 34 लाख अनुदान स्वरूप नेपाललाई प्राप्त हुनेछ। कान्तिपुर दैनिकमा बीपी प्रतिष्ठानको अनियमितता विरुद्ध 1.5 महिनादेखि आन्दोलन शीर्षकमा सुदीप कैनीले लेख्नु भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र फस्टाउँदै गएको आर्थिक अनियमितता विरुद्ध 1.5 महिनादेखि आन्दोलन चलिरहेको छ। आन्दोलनका पक्षमा देशका विभिन्न स्थानमा प्रदर्शनहरू पनि भइरहेका छन्। चिकित्सा शिक्षा र स्वास्थ्य सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले पनि आन्दोलनमा ऐक्यबद्धता जनाउनु भएको छ। नेपालको अलमलले मन्त्री परिषद विस्तार रोकियो शीर्षकमा बबिता शर्माले खबर लेख्नु भएको छ। विरोधका बीच सेती खोज भाडामा शीर्षकमा दीपक परियार पोखराबाट लेख्नुहुन्छ। संरक्षणकर्मी, नागरिक समाज र राजनैतिक दलको विरोधका बीच पोखराको सेती खोज र पातले छाङ्गो डेबेज फल्स 40 वर्षका लागि निजी कम्पनीलाई भाडामा दिन महानगरले सम्झौताको तयारी गरेको पाइएको छ। सेती क्यानोन प्रणालीसँग बिहिबारै सम्झौता हुने भनिए पनि तयारी नपुगेपछि शुक्रबारका लागि सारिएको छ। नयाँ पत्रिका दैनिकमा भने टिकट नपाएर र किन्न नसकेर उड्न पाएनन् 30,000 श्रमिक। महामारीको मौका छोपेर एयरलाइन्स कम्पनीहरूले हवाई भाडा 6 गुणाभन्दा बढीसम्म बढाएको खबर छ। यसको प्रत्यक्ष मारमा वैदेशिक रोजगारीमा जाने श्रमिकहरू परेका छन्। कोरोना महामारीका कारण सरकारले सबै अन्तर्राष्ट्रिय उडान खुला गरेको छैन, सीमित उडान मात्रै हुने गरेका छन्। त्यसको फाइदा उठाउँदै एयरलाइन्स कम्पनीहरूले हवाई भाडा अत्यन्त चर्को बनाएको पाइएको छ। अर्को खबर रहेको छ महन्त मार्ग शीर्षकमा उपेन्द्र यादवले पार्टीको आधिकारिकता पाएपछि महन्त ठाकुर जीवनको उत्तरार्धमा राजनीतिको नयाँ अध्याय सुरु गर्ने पर्ने ठाउँमा अहिले भने उहाँ जोखिम मोलिरहनु भएको दिपेश शाहीले लेख्नु भएको छ। साझा खबरमा अब प्रस्तुत छ हिल्लो CIN स्नेहा कर्णबाट।
नमस्कार, तुरुमहाट गाउँपालिका वार्ड नम्बर 3 रेस्तानदेखि म कलबिसी। यस तुरुमहाट गाउँपालिकामा सञ्चालित सामुदायिक विद्यालयका शिक्षक तथा विद्यालय कर्मचारीले कोभिड-19 को खोप साउन 12 गतेसम्म पनि पाएका छैनन्। कहिलेसम्म खोप पाउँछन् होला? जवाब पाए आभारी हुन्थे। शिक्षकहरूलाई खोप लगाउनका लागि गाउँपालिकाले कस्तो व्यवस्थापन गरेको छ भनेर हामीले अछामको तुरुमहाट गाउँपालिकाका अध्यक्ष पुष्पराज शर्मालाई सोधेका छौं। कुन उमेर समूहका लागि कहिले कति लगाउने भन्ने सरकारले दिएको निर्देशन र सोही अनुसार खोप लगाउने कुरा हो। अब गाउँपालिकाले आफैले चाहिँ खोपको व्यवस्थापन गरे पनि छैन हैन। हामीले योभन्दा पहिला पनि शिक्षकहरूलाई खोप लगाउनका लागि सम्बन्धित ठाउँमा चाहिँ निम्ता गरे हो। उहाँहरू आउनु भयो या भएन त्यो कुरा चाहिँ थाहा भएन। तर हामीले सम्बन्धित निकायलाई के भनेको छौँ भन्दाखेरि विद्यालय सुचारू रूपमा सञ्चालन गर्नका लागि खोपको व्यवस्थापन गर्नुपर्छ भने सम्बन्धित पक्षको ध्यान आकर्षण गरेका छन्। सरकारले विद्यालय स्तरका शिक्षकहरूलाई सबैलाई चाहिँ खोप दिने, नागरिकलाई खोप दिने जे व्यवस्था गर्छ त्यही अनुसार गाउँपालिकाले व्यवस्थापन गर्छ। दार्चुला जिल्ला शैल्य शिखर नगरपालिका वार्ड नम्बर 1 बाट बोल्दैछु। शैल्य शिखर वार्ड नम्बर 1 मा रहेको जोगेवडा आधारभूत विद्यालय जोगेवडामा 2टा राहत सिट थियो, तर नगरपालिकाले ती 2टै राहत सिटलाई सरुवा मिलाएर त्यहाँ दरारमा भर्ना गर्ने भन्ने कुरा सुनेको छ। नगरपालिकाले यस्तो किन गरेको हो? हामीलाई या त त्यही 2टा सिट चाहियो या त यहाँ थाइकोटा पठाइदिनु पर्यो। तपाईको गुनासो हामीले दार्चुलाको शैल्य शिखर नगरपालिकाका प्रमुख अमरसिंह धामीलाई सुनाएका छौं। परदेशबाट एउटा टिकट भर्ना गर्ने भनेर पैसा दिएको छ हैन। त्यहाँ 2टा दरबन्दी अर्को दरबन्दी भन्ने त्यो खाली झुटो कुरा हो, एउटै मात्र हो। त्यहाँ राहत स्वरूप पैसा दिएको हो। त्यसमा किनभने उतैका एकजना भट्ट म्याडम हुनुहुन्छ, उहाँ चाहिँ दीर्घरोगी सासको बिमारी, उहाँले घरबाट तल 2-3 घण्टा तल हिँडेर आउनुपर्छ, फेरि त्यहाँबाट फर्किनुपर्छ, बेलुका घर जानुपर्छ हैन। त्यो भएको हुनाले हामीले त्यो जुन गोगाडमा हुनुपर्ने दरबन्दी छ त्यसलाई हाललाई गोगाडमा दरबन्दी खोलेर जोगेवडा पठाउने, जोगेवडामा जुन अहिले बिमारी हुनुहुन्छ उहाँलाई गोगाडमा पढाउने भन्ने हामीले नगरपालिकाले त्यसरी निर्णय गरेर 2टा होइन। तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152606466 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। साझा खबरमा अब विदेशको खबर। अफगानिस्तानको उत्तरी प्रान्त फयरबामा लुकेर बसेका 23 तालिबान लडाकु अफगान सुरक्षा बलको कार्यवाहीमा मारिएका छन्। फरिया प्रान्तको पास्तुनकोट र अलमार जिल्लामा लुकेका तालिबान लडाकु लक्षित अफगान सुरक्षा बलको हवाई कार्यवाहीमा परि 23 तालिबान लडाकु मारिएको सेनाका प्रवक्ता मोहम्मद हानिफ रेजाईले जानकारी दिनुभएको छ। संयुक्त राष्ट्रसंघले इजरायल र प्यालेस्टाइनको द्वन्द्वलाई राजनीतिक माध्यमबाट समाधान गर्न आग्रह गरेको छ। संयुक्त राष्ट्रसंघका अधिकारीले पछिल्ला दिनमा बढ्दै गएको इजरायल र प्यालेस्टाइन बीचको युद्धलाई शान्तिपूर्ण तवरबाट राजनीतिक समाधान खोज्न आग्रह गरेका हुन्। अहिले गाजामा त्यहाँका द्वन्द्व पीडित नागरिकलाई आवश्यक सहयोग गरिएको छ। विभिन्न अन्तर्राष्ट्रिय संघ संस्थाले यो सहयोग उपलब्ध गराएको प्यालेस्टाइनका लागि संयुक्त राष्ट्रसंघीय मानवीय सहायता सम्बन्धी निकायका संयोजक हिल ह्यास्टिनले जानकारी दिनुभएको छ। ब्राजिलमा अझै पनि कोरोना संक्रमणको मृत्युदर घट्न सकेको छैन। डेल्टा भेरिएन्ट 132 देशमा फैलिएको छ। भारतमा भने फेरि कोरोनाको संक्रमण बढ्न थालेको छ। साझा खबरमा अब खेल खबर। जापानमा जारी टोकियो ओलम्पिक अन्तर्गत आज नेपालका एथलेटिक्स खेलाड़ी सरस्वती चौधरीले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। ओलम्पिक स्टेडियमको ट्र्याकमा सरस्वतीले महिलाको 100 मिटर दौड़मा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। उहाँको खेल केही बेर अघि शुरू भएको छ। सरस्वती दोस्रो हिटमा रहनु भएको छ। उहाँको हिटमा 9 खेलाड़ी रहेका छन्, जसमा शीर्ष 3 खेलाड़ी दोस्रो चरणमा पुग्नेछन्। जापानको राजधानी टोकियोमा जारी ओलम्पिक अन्तर्गत अहिलेसम्म कुल 112 स्वर्ण पदकको छिनोफानो भएको छ, जसमा रसियन ओलम्पिक टीम सहित कुल 39 राष्ट्रले स्वर्ण पदक जितेका छन्। ओलम्पिकको 7औं दिन सकिँदा पदक तालिकामा चीन शीर्ष स्थानमा उक्लिएको छ। चीनले 15 स्वर्ण पदक सहित कुल 31 पद जितेको छ। र घरेलु टीम श्रीलंकाले भारत विरुद्धको 3 खेलको टी20 क्रिकेट सिरिज जितेको छ। कोलम्बोमा हिजो भएको तेस्रो तथा अन्तिम खेलमा भारतलाई 7 विकेटले पराजित गर्दै श्रीलंकाले सिरिज 2-1 ले जितेको हो। कार्यान्वयनमा कडाई नगर्दा खुल्ला दिशामुक्तको घोषणामै सीमित। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। ओहो, यो हर्केदालाई चिनी कम हाल्नु भनेको बढी पो हाल्नु भएछ नि। है ठुलो भाइ, यो चेस खेलमा चाहिँ मैले हात्ती सारे है। यतिका वर्षदेखि मसँग खेल्दै हुनुहुन्छ, अझै सिक्नु भएन तपाईँले? तपाईँको घोडा चाहिँ झ्याप पारे है। अनि राजालाई चेक। ल छोड, म खेल्छु ठुलो भाइसँग। पहिला मास्क लाएर आइज जा। ए ठुलो भए पनि कोरोनाको भ्याक्सिन आएको थाहा छैन? भ्याक्सिन आएर लाइ पनि सके।
ओहो केटा भ्याक्सिन लाए पनि नलाए पनि अहिलेसम्म कोभिडको खतरा टडेको छैन। त्यही भएर छिनछिनमा साबुन पानीले मजाले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, भौतिक र सामाजिक दूरी कायम गर्ने, मास्क प्रयोग गर्ने, बिना अर्थ भिडभाड नगर्ने जस्ता जनस्वास्थ्यका मापदण्ड पालना गर्ने, यतिका समयसम्म सुरक्षित रहियो। अहिले आएर लाग्यो भने यसलाई पनि जित्नुपर्छ। अनि कोरोना भाइरस संक्रमणको जोखिम अझै कायम नै रहेको र भविष्यमा पनि यसको जोखिम रहने संकेत देखिएको हुँदा कोभिड-19 को रोकथामको लागि जनस्वास्थ्यको मापदण्ड पालना गरी सुरक्षित रहौं। राष्ट्रिय बाल अधिकार परिषदद्वारा प्रमाणित सुरक्षाका लागि साथ परियोजना मार्फत शक्ति समूहद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब खुल्ला दिशा मुक्त राष्ट्र घोषणा कार्यान्वयन नभएको प्रसंग। 2 वर्ष अघि नेपाललाई दक्षिण एसियाकै पहिलो खुल्ला दिशा मुक्त राष्ट्र घोषणा गरियो। पूर्ण सरसफाई सम्बन्धी पहिलो र महत्वपूर्ण राष्ट्रिय लक्ष्य तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा भएकोमा मुलुकभित्र खुशियाली छायो। दात्री निकायको नेपाल प्रतिको दृष्टिकोण पनि फेरियो, तर खुल्ला स्थानमा दिशा पिसाब गर्ने नागरिकको बानी फेरिएको छैन। उदयपुरको त्रियुगा नगरपालिका 8 का अधिकांश मुसहर बस्तीका नागरिक शौचालयको प्रयोग गर्दैनन्। शौचालयमा दाउरा घाँस राखेर घरका मानिसहरू खोला वरपर शौच गर्छन्। स्थानीय अजित चौधरी अरू मान्छेहरू खोलामा दिशा पिसाब गर्न रोक लगाए पनि उनीहरू मान्दैनन्। कडा खालको नियम नभएर होला, चर्बी प्रयोग नभएको। सिराहाको मिर्चैया नगरपालिकामा पनि समस्या उस्तै छ। पछिल्लो पुस्ताका नागरिकलाई शौचालयको प्रयोगको महत्व थाहा छ, तर वृद्धहरूको रोजाइमा खेतबारीका छेउकुना पर्ने गरेको छ। मिर्चैया नगरपालिका 1 महदेवाका उमेश श्रेष्ठ गाउँ ठाउँमा त्यो पछाडि त्यो खेत सेततिर त्यस्तो त भेटिन्छ नै। बुवाहरूको मेरोहरूको तिनीहरू त अहिले पनि बाहिर युज गरिरहेको छ। त्यस्तो अब उनीहरूलाई त्यति ज्ञान भएको छैन यहाँ। 2068 सालमा सरसफाई गुरी योजना बनेपछि खुल्ला दिशामुक्त अभियान शुरू भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असोज 13 मा नेपाललाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्नुभयो, तर 2 वर्ष नबित्दै घोषणा कार्यान्वयनमा समस्या देखिएको छ। कञ्चनपुरका स्थानीयवासीको घरमा शौचालय छ, तर भारतबाट आउने घुमन्ते समुदाय र सुकुम्बासी बस्तीका नागरिकले शौचालयको प्रयोग गर्दैनन्। स्थानीय ललित सिंह साउद 2-3 दिनसम्म जलामय भयो भने उनीहरूको त त्यो खाली खुल्ला ठाउँ जस्तै भयो, खाली प्लास्टिक बेरेको भएर त्यो सबै पानीमा बग्ने भयो। सरसफाई गुरी योजना अनुसार खुल्ला दिशामुक्त भन्नाले खुल्ला रूपमा दिशा नगर्ने अवस्थालाई बुझिन्छ। मुलुकलाई नै खुल्ला दिशामुक्त 2 वर्ष अघि गरिए पनि विभिन्न जिल्लामा 4 वर्ष अघि नै अभियानको शुरूआत गरिएको थियो। खुल्ला दिशामुक्त अभियान कार्यान्वयनमा आउन नसक्नुको कारणबारे बताउँदै सरसफाई विज्ञ राजेन्द्र अर्याल पछिल्लो दिनमा अनुगमनको एउटा चाहिँ संयन्त्र अलिक प्रभावकारी बन्न सकेको छैन यतिखेर। त्यसले गर्दा विगतमा भएका हाम्रा घोषणाहरूलाई अबको चाहिँ व्यवहारमा के छ, कसरी जानुपर्छ भन्ने कुराहरू पनि जोड्न जरुरी छ। खुल्ला दिशामुक्त क्षेत्र घोषणा अभियान अन्तर्गत देशभर 56,60,214 घरधुरीमा शौचालय बनेको तथ्याङ्क सरकारसँग छ। झण्डै 75 अर्ब रुपैयाँ सकिँदा पनि पूर्ण कार्यान्वयनमा समस्या देखिएको खुल्ला दिशामुक्त अभियान र आगामी रणनीतिबारे सरकारको तयारी के छ त? खानेपानी मन्त्रालय अन्तर्गत वातावरणीय सरसफाई शाखा प्रमुख प्रभात श्रेष्ठ स्थानीय निकाय छ, प्रदेश छ होइन, अनि संघीय कार्यालय। हामी संघीय कार्यालय भइसकेपछि संघीय कार्यालयहरूले फेरि केही गएर घर घरको आयोजना उसको लेभलमा गएर अहिले कार्यक्षेत्र पनि पर्दैन, त्यो हिसाबले पनि भएन। तर स्थानीय निकाय उहाँहरूलाई चाहिँ यिनीहरू कसरी डाटा लिने उहाँहरूलाई नै म्यानेज गर्ने भनेर त्यतातिर गरेको छ होइन। पर्याप्त आधार र तयारी बिना खुल्ला दिशामुक्त घोषणा गरेको टिप्पणी 2 वर्ष अघि नै सुनिएको थियो। शौचालय भए पनि प्रयोग नगर्ने र नभएका कारण बाटोघाटो वा खोला किनारमा शौच गर्ने दुवै थरी नागरिक समाजमा भेटिन्छन्। उनीहरूलाई चेतनाको विस्तार र चर्पीको व्यवस्थाका लागि स्थानीय सरकारले प्रमुख जिम्मेवारी निभाउनु पर्ने विज्ञहरूको सुझाव छ। सुशीला श्रेष्ठ, CIN, काठमाडौँ। हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवन शैलीसँग जोडिएको एउटा सन्देश। सागको रूपमा प्रयोग हुने सिस्नुको फाइदा के छन्?
नारीहरूमा हुने रक्त अल्पताको लागि सिस्नु बिहान बेलुका तरकारीको रूपमा प्रयोग गर्न सक्यो भने एक हदसम्म रक्त अल्पता कमी हुन जान्छ। त्यस्तै सिस्नुलाई विशुद्ध पाउडरको रूपमा तयार गरेर बेलुकीको समयमा 1 गिलास चिसो पानीमा 1 चम्चा सिस्नुको पाउडर राख्ने र उच्च रक्तचापको बिरामीले बिहान उठ्ने बित्तिकै 2-4 थोपा कागती राखेर खाँदाखेरि ब्लड प्रेसर कम हुन्छ। त्यस्तै रक्तचाप नभएका बिरामीहरूले भिजाएर 1 गिलास पानीमा राखिएको सिस्नुमा नुन राखेर पनि खान सकिन्छ, जसले गर्दाखेरि शरीरमा पौष्टिक पदार्थ रगतको वृद्धि गर्ने काम गर्छ। जोर्नीहरू दुख्ने बिरामीहरू, मधुमेहका बिरामीहरू, प्रेसरका बिरामीहरूले नियमित रूपमा प्रयोग गर्दाखेरि रोगलाई केही हदसम्म कम गर्ने सिस्नुले सहायता गर्दछ। कविराज रमेश पनेरोसँगको कुराकानीमा आधारित यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। न्यायाधीश नियुक्तिदेखि नै न्यायालयमा भ्रष्टाचार हुने गरेको सर्वोच्चको अध्ययन प्रतिवेदनको निष्कर्ष। ओको किसान फेरि काठमाडौँमा बक्यौता रकम दिलाउन सरकारलाई 22 दिनको भाका। कोरोनाबाट 54,000 भन्दा बढी बालबालिका संक्रमित। क्वारेन्टाइन व्यवस्थापनमा संसदीय समितिको चासो। ईपीएस अन्तर्गत उत्तीर्ण भएकाहरूलाई दक्षिण कोरिया जान नरोक्न सरकारलाई निर्देशन। नेकपाको नेपाल पक्ष सरकारमा सहभागी नहुने। महन्त ठाकुर पक्षीय सांसद फेरि किता फेर्दै कांग्रेस क्रियाशील सदस्यता बारेको विवाद मिलाउने जिम्मा शीर्ष नेतालाई। अफगानिस्तानमा सुरक्षा बलको कारबाहीमा 23 लडाकु मारिए। इजरायल र प्यालेस्टाइनको द्वन्द्वलाई राजनीतिक माध्यमबाट समाधान गर्न राष्ट्रसङ्घको आग्रह। र टोकियो ओलम्पिकमा नेपालका खेलाडी सरस्वती चौधरी बाहिरिन्। अहिलेसम्म 112 स्वर्णको छिनोफानो। साझा खबरको अन्त्यमा कार्टुन हामीले नयाँ पत्रिका दैनिकमा रवि मिश्रले बनाउनु भएको कर्नर किक शीर्षकको कार्टुनलाई लिएका छौँ। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ। संसदमा काम कारबाही अगाडि बढ्न सकेको छैन, तर व्यापारी उद्योगीलाई सरकारले मन्त्री बनाउने गरेको भनेर आलोचना पनि भइराखेको छ। एकजना मन्त्री जस्ता देखिने अथवा अलि ठुलै पदमा रहेका जस्ता देखिने व्यक्ति केही बोल्दैछन् पत्रकारसँग। उनले अलि आक्रोशित भएको जस्तो देखिन्छ। माथि चाहिँ यस्तो लेखिएको छ, संसदलाई किन बिजनेस नदिएको रे? ए बाबा, बिजनेस गर्नेलाई मन्त्री बनाइसकियो त, अब कसले सम्हाल्ने? हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र, सीता शर्मा विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला। कोभिड-19 पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फारम बारे अत्यन्त जरुरी सूचना। डर नमानी जागिर व्यापार गर्ने कहिले होला? कहिले पाउला निश्चित भई मैले सास फेर्न। डर त्रास केही नमानी आनन्दले हिँड्न। सामाजिक दूरी भन्दा भन्दै वर्षौं बिति गउने। डराएर घरभित्र कति बस्ने हो नि? अब पर्दैन, किनकि नेपाल सरकारद्वारा देशैभर कोभिड विरुद्धको खोप निशुल्क वितरण गरिँदैछ। तर त्योभन्दा अगाडि जरुरी छ आफ्नो नाम दर्ता गर्न र खोप लगाउन नछुटाउन। छिटो भन्दा छिटो हाम्रो वेबसाइट vaccine.mohp.gov.np मा गई नाम दर्ता गर्नुहोला। खोप लगाइसकेपछि पनि कोरोना संक्रमणबाट बच्नको लागि जनस्वास्थ्यका सबै मापदण्डको पालना गरौं। यो कार्यक्रम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अगुवाईमा UNDP र WHO को सहयोगमा गरिएको हो। नछुटाउँ खोप लगाउन, नभुलौं नाम दर्ता गर्न।